नमस्कार हजुर। आज हामी यो घार चाहिँ एक हप्ता अगाडि राखेको घार थियो। यो घारमा कसरी मौरीले काम गरिरहेको छ त? हामीले आधुनिक घारमा जङ्गली मौरी लिएर राखेको थियौँ। त्यो घारका मौरीहरूले कसरी काम गरिरहेको छ भन्ने कुरा म आज देखाउन गइरहेको छु। तपाईँले यो देख्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी यो घारलाई खोलेर देखाउँछौँ। एक हप्ता अगाडि चाहिँ हामीले अर्को डुँडका बच्चासहित भएका दुईवटा चाकाहरू राखेका थियौँ र त्यो चाका राखिसकेपछि पर्मानेन्ट रूपमा बस्छ भन्ने कुराहरू हामीले भनिसकेका थियौँ। र त्यो मौरी कसरी बसिरहेको छ, कसरी काम गरिरहेको छ, अनुकूल ढङ्गबाट बसिरहेको छ कि छैन, त्यो बसिसकेपछि कसरी काम गरिरहेको छ त? तर अहिले एकदम प्रशस्त मात्रामा पानी परिरहेको छ, आकाश एकदम धुम्मिएको छ, तर पनि कसरी काम गरिरहेको छ म देखाउन चाहन्छु। सबभन्दा पहिला यो बाख्रा खोल्न चाहन्छु साथीहरू। यो बाख्रालाई थोरै माथि ल्याउन चाहन्छु साथीहरू। यो चाहिँ यो बाख्रालाई म थोरै अलिकति माथि ल्याउन चाहन्छु। यसरी चाहिँ म हेर्न चाहन्छु साथीहरू। यो बाख्राबाट काम गरिरहेको छ त। अब म बिस्तारै खोल्न चाहन्छु साथीहरू। आज धुमिएको छ, पानी प्रशस्त परिरहेको छ, तर पनि मौरीले कुन ढङ्गबाट काम गरिरहेको छ है त, हेरौँ है त साथीहरू। ल हजुरले देख्न सक्नुहुन्छ। अब यो मौरीहरू कसरी चाहिँ काम गरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। हामीले हामी थोरै सारिदिन्छौँ यतापट्टि। हामीले 2-4 दिन अगाडि यसलाई हामीले 2-4 दिन अगाडि मात्रै यो फ्रेममा हामीले सारेर चाहिँ त्यसरी राखेका थियौँ साथीहरू। त्यही भएर हामीले आज यसलाई कस्तो अवस्थामा काम गरिरहेको छ त भन्ने कुराहरू हामीले देखाउनका लागि आज हामी हजुरहरूमाझको यो भिडियो नै हामीले यस विषयमा महत्त्वपूर्ण भिडियोहरू बनाउँदैछौँ। त्यसै भएको कारणले गर्दा आज म यो विषयमा चाहिँ मैले प्रष्टसँग देखाउनै पर्छ साथीहरू। सम्पूर्ण साथीहरूलाई मौरीले काम गर्ने सही तरिका गरेको छ कि छैन भन्ने कुराहरू पनि धेरै किसानहरूलाई थाहा नहुन सक्छ नि त। त्यो आधारमा पनि हामीले भन्नुपर्ने बाध्यता छ। त्यसैले गर्दा आज हामी यो विषयमा पुरै हामी चाहिँ कसरी काम गरिरहेको छ अब म देखाउन चाहन्छु। हामीले राखेका चाकाहरूमा त्यो वस्तु रखिरहन्छ त धेरै किसानहरूले गुनासो पनि गर्नुहुन्छ नि त, यो यसरी बस्दैन होला, होइन होला भन्ने धेरै किसानहरूको, आम किसानहरूको पनि धेरै चासो पनि विषय हुनसक्छ यो। त्यही भएर पनि म आज चाहिँ यो विषयमा चाहिँ देखाउन चाहन्छु साथीहरू। सबभन्दा पहिला हामी यो फ्रेम नजिक आइसकेका छौँ। मैले एक हप्ता अगाडि चाहिँ मैले यो मौरीले चाहिँ राखेको थिएँ। त्यो मौरी राखिसकेपछि यिनीहरूले असाध्यै धेरै ढङ्गबाट, राम्रो ढङ्गबाट काम गरिरहेको छ अहिले। यदि आधुनिक हारमा सार्दाखेरि पनि तिनीहरूले चाहिँ मजाले काम गर्दो रहेछ साथीहरू। यदि हामीले आधुनिक हारमा पनि सही ढङ्गबाट यदि सार्न सक्यौँ भनेदेखि चाहिँ यसले असाध्यै धेरै मजाले चाहिँ काम गर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले प्रष्ट भइसक्यौँ हो। अब हामीले हेर्नु दुईवटा खाली छ, एउटामा, दुईवटामा, तिनवटामा चाहिँ मौरीले राम्रोसँग काम गरिरहेको छ साथीहरू। अब अर्को चाहिँ यो खालीमा पनि राम्रैसँग बसिरहेको छ। यहाँ मौरीहरू चाहिँ एकदम मजाले यो आधुनिक हारमा सार्दा पनि उनीहरूलाई चाहिँ असाध्यै मजाले चाहिँ मन पराउँदो रहेछ साथीहरू। यहाँ देख्नुभयो नि त, हामीसँग कतिवटा थोरै फ्रेम हालिदिएको छु। अहिले मैले धेरै फ्रेम हाल्नु हुँदैन भनेर यसमा चाहिँ मैले यो फ्रेममा चाहिँ मैले ठ्याक्कै चिसोले एकदम गमाइरहेका छन् है मौरीहरू। यो फ्रेममा चाहिँ हामीले एउटा चाको यो यसमा बाँधेका थियौँ, धागोले सर बाँधेर बनाएका थियौँ। यसमा पनि हामीले धागोले बाँधेर बनाएका थियौँ। यसमा सानो भएको चाकालाई पनि यसरी धागोले बाँधेर हामीले मजाले राखेका थियौँ। अब मौरी आवत गर्ने एकदम सजिलो बनाउनका लागि हामीले यो ढङ्गबाट हामीले काम गरिएका हौँ साथीहरू। अब मौरी यो यसरी अब पर्मानेन्ट रूपमा बस्छ क्या। यदि अर्को तपाईँले ऊ घरमा राखेको भए यसरी मौरी नबस्न पनि सक्थ्यो नि त, यसरी मौरी नबस्न पनि सक्थ्यो। त्यो भएकोले गर्दा तपाईँले यदि मौरीहरू राख्नुपर्ने अवस्था छ र मौरीहरूलाई चाहिँ असाध्यै राम्रोसँग नै राख्ने हो भनेदेखि तपाईँले अवश्य पनि यही ढङ्गबाट तपाईँले यदि राख्ने चाहिँ तरिका यदि सही छैन भनेदेखि पनि तपाईँको मौरीहरू नबस्न सक्छ नि त। त्यही भएकोले गर्दा हामीले चाहिँ यो ढङ्गबाट चाहिँ हामीले अवश्य पनि काम गर्दै आइरहेका छौँ साथीहरू। अब यो आधुनिक हारमा हामीले जङ्गली मौरीहरू ल्याएको, खास चाहिँ यो जङ्गली मौरी है। जङ्गली मौरी पनि असाध्यै मेहनती हुन्छ अरे क्या। त्यो भएकोले गर्दा आधुनिक हारमा सार्यो भने चाहिँ उनीहरूले असाध्यै मजाले यति मजाले
चाकोलाई समातेर बसिरहेका छन् साथीहरू। अब यो असाध्यै ठुलो चाको थियो, यो चाको चाहिँ अलिकति ठुलो छ, यो सानो चाको छ। अब यसरी हामीले खाली फ्रेम चाहिँ 2टा मात्रै बाँकी छन्, यी 3टामा एउटामा यसमा पनि मौरी छन् देख्न सकिन्छ हामीले यसरी। यसमा पनि मौरीहरू छन् यो खाली फ्रेममा। त्यसपछि यो पनि खाली फ्रेम, यो चाहिँ हामीले भरि फ्रेम जुन हामीले राखेका थियौँ नि मौरीको आधुनिक मुडे घारका मौरीहरूलाई चाहिँ हामीले सारेर चाहिँ यो आधुनिक घारमा राखेका मौरीहरू। अब यसमा पनि मजाले काम गरिरहेको छन्, यसरी बसिरहेका छन्। अब यो पर्मानेन्ट रूपमा उनीहरूलाई बस्नका लागि एउटा आधार हुनसक्छ। अब यदि ठुलो पानी परिरहेको छ, यदि ठुलो पानी परेको कारणले गर्दा हामीले यिनलाई चास्नी पनि दिनुपर्छ है साथीहरू। अब चास्नी नदिनु हुँदैन है, किनभनेदेखि यिनले काम गर्न जान पाएनन् नि। यिनीहरूले जब हामीले मौरी आउने बित्तिकै पानी पर्न सुरु गर्यो, 1 हप्तादेखि यिनीहरू पानी अत्याधिक धेरै परिरहेको छ, जसले गर्दा यिनीहरूलाई चाहिँ हामीले अब चाहिँ अवश्य पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चास्नी चाहिँ अवश्य पनि 100% हामीले घारमा चास्नी चाहिँ राख्नु पर्यो साथीहरू। नभने चाहिँ चास्नी राख्न सकेनौँ भने चाहिँ मौरीले काम गर्न पनि त गाह्रो हुन्छ नि त उनीहरूलाई। यो सिजन छ ठ्याक्कै, यो सिजनमा अलिकति मौरीहरू चाहिँ काम गर्नलाई अलिकति गाह्रो हुन्छ। त्यसैले गर्दा आधुनिक घारमा सारिएका मौरीहरूलाई यदि पानी पर्यो, तपाईँले हामीले सार्ने भन्दा पनि जङ्गलबाट आएका मौरीहरू रुखमा भेट्टाएर हामीले राखिएका मौरीहरू हुन्। अब यो मुडे घारका मौरीहरू प्रायः जस्तो यो गाउँमा आउने भनेका सरिया जुन हामीसँगमा गाउँघरमा चल्ती मौरीहरू सेराना जातका मौरीहरू छन्, त्यस्ता जातिका मौरी मात्रै आउने हो नि साथीहरू। जुन पाइने मौरी चाहिँ अवश्य पनि आउँदैन। त्यो भएकोले गर्दा हामीले यसरी चाहिँ हामीले यसरी काम गरेको अवस्था पनि देख्न सक्छौँ साथीहरूले। यसरी मजाले झुन्डा भएर मजाले बसिरहेको छ, यो पनि झुन्डा यसरी मजाले बसाइसकेको छ। अब हामीले यसरी सरसफाइ गरेर टक्क अब हामीले चास्नी छेउमा चाहिँ केही न केही चास्नीहरू चाहिँ मजाले हालिदिनुपर्छ साथीहरू। नत्र भने यिनीहरूलाई बस्न चाहिँ अवश्य पनि गाह्रो होला कि जस्तो भन्ने कुरो लाग्छ मलाई। र यसमा चाहिँ यो दुईवटा फ्रेम चाहिँ खाली छ, दुईवटा फ्रेम चाहिँ असाध्यै पनि खाली छ। त्यही भएकोले गर्दा अब हामीले यसमा पनि पछि चाहिँ हामीले राख्न सक्छौँ। र यतापट्टि हामीले हालेका चाकाहरूमा चाहिँ मजाले बसेर मौरीहरूलाई सुरक्षित जोसँग क्या। यदि तपाईँको घरमा मौरी सार्दै हुनुहुन्छ, मुडे घारको मौरी छ, तपाईँले छुट्याउनु पर्यो भनेदेखि आधुनिक घारमा 2-3टा चाकाहरू चाहिँ तपाईँले यसरी बाँधिदिनुपर्छ है। यसरी सरलक यसरी सरर धागोले बाँधिने चाकालाई यसरी सरर चाकुले बाँधिदिने। त्यसपछि आफै सरेर चाहिँ त्यसले काम गर्न सुरु गर्छ। त्यो भएकोले गर्दा हामीले अवश्य पनि यदि घारका मौरीहरू तपाईँले सार्नुपर्ने छ भने चाहिँ आधुनिक घारमा सार्ने। आधुनिक घारमा नबसेको मौरी पनि बस्दैन है। आधुनिक घारमा नबसेको मौरी मुडे घारको मौरी मुडे घारमै बस्छ, खोपे घारको मौरी खोपे घारमै बस्छ भनेर धेरै हामीले चिच्यायौँ पनि होला धेरै समय। तर त्यो मात्रै होइन है, अनुसन्धान गर्दै जाँदा समय चेन्ज हुँदै जाँदाखेरि यसरी पनि काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले प्रमाणसहित हामीले देखाउन सक्यौँ। र त्यो आधारले गर्दा सबै साथीहरूलाई खुसी हुनसक्छ। यो चाहिँ हामीले यहाँ यसरी मजाले यसले काम गरिरहेको छ। ल हेर्नुहोस् कति मजाले चाहिँ काम गरिरहेको साथीहरू। त्यो भएकोले गर्दा तपाईँले पनि यो ढङ्गबाट मौरीहरू सार्दै हुनुहुन्छ, सार्ने प्रयास गरिरहनु भएको छ भने यसरी चाहिँ मौरीहरू सारिदिनुहोस्। तपाईँले चाहिँ 100% तपाईँको मौरीहरू बस्ने सम्भावना हुन्छ। अब यो मौरी भाग्ने सम्भावना हुँदैन, किनभनेदेखि चाही त दिन परेर खान चाहियो। तर अब किन भाग्दैन भनेदेखि यी सुरक्षा छन्, यिनीहरूलाई बस्नका लागि सुरक्षा यो है मेरो घार भन्ने कुरा उसलाई आधारित भइसकेको छ। ऊ बस्नका लागि मन पराइसकेको छ। त्यो कारणले गर्दा उसलाई चाहिँ अब हामीले अवश्य पनि बस्नका लागि अनुकूल बनाएको कारणले गर्दा उनीहरू चाहिँ 100% बस्छ। 100% बस्ने भएकोले गर्दा उनीहरूलाई चाहिँ अवश्य पनि हामीले राख्न सक्छौँ साथीहरू। अब कतिपय साथीहरूले राख्न सकिन्न, यो हुनै सक्दैन भन्ने पनि भन्नु होला। त्यो चाहिँ गलत हो। उहाँहरूले भन्नुहुन्छ भने यो कुरा गलत हुनसक्छ। हामीले प्रमाणसहित देखिसकेका छौँ। हामीले 1 हप्ता अगाडि राखेको भिडियो पनि यसमा हालेको पनि देखायौँ। त्यसपछि हामीले अहिले बसिरहेका काम गरिरहेको पनि देखायौँ। अहिले चाहिँ प्रशस्त स्तरी पानी परिरहेको छ। हेर्नुहोस् एकदम झरी, यस्तो झरीमा चाहिँ यिनीहरूलाई चास्नी दिनुपर्छ साथीहरू। चास्नी नदिने हो भने मौरी भोकै पनि हुन सक्छन्। त्यस कारणले गर्दा हामीले थोरै चिनीको लेप चाहिँ हामीले राखिदिनुपर्छ साथीहरू। नत्र भने यिनीहरूले के खाने त, अब खानु त पर्यो नि। यिनीहरूले भोकै बस्न त यिनीहरूलाई गाह्रो हुन्छ। त्यो भएकोले गर्दा अवश्य पनि तपाईँले पनि यो ढङ्गबाट मौरीहरूलाई चाहिँ पाल्नुहोस्, राख्नुहोस्। र छुट्याउँदाखेरि पनि आधुनिक घारमा छुट्याउँदा हुन्छ, किनभने काट्न सजिलो हुन्छ नि। मुडे घारको मुडे घारको मौरीलाई काट्न तपाईँ असलै पनि गाह्रो हुन्छ नि त। त्यसले गर्दा तपाईँले आधुनिक घारमा काट्न पनि सजिलो हुन्छ, मौरीको रानी छुट्याउन पनि सजिलो हुन्छ। कतिवटा रानी हालेको छ त्यो पनि छुट्याउन सजिलो भयो। हरेक कुरा छुट्याउन, हरेक कुरा गर्नका लागि त्यसले ठुलो भूमिका खेल्न सक्छ। त्यो आधारमा पनि हामीले यो भनिरहेका छौँ। तपाईँले पनि अवश्य पनि यो ढङ्गबाट काम गर्नुहोस् भन्दै तपाईँले पनि हामीले जसरी सार्यौँ त्यो भिडियो पनि हेर्नुहोस् र अहिले काम गरिरहेको पनि अवस्था पनि हेर्नुहोस् र तपाईँलाई अवश्य पनि थाहा हुनेछ भन्दै हामी यो भिडियोबाट बिताउन चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई धन्यवाद, नमस्ते।